हरियो वन नेपालको धन भनाइलाई उदाहरणको रूपमा प्रस्तुत गर्नका लागि डिभिजन वन कार्यालय पश्चिम नवलपरासी वन व्यवस्थापनमा जुटेको छ। पश्चिम नवलपरासी प्राकृतिक सम्पदा र वन जङ्गलले भरिपूर्ण भएको एक सुन्दर जिल्ला रहेको छ। यहाँका वन जङ्गलमा धेरै बोट बिरुवा, वनस्पति, जडीबुटी, रुखहरू र जैविक विविधताले भरिएको छ। वन जङ्गल प्रकृतिको एउटा अभिन्न अङ्ग रहेकोले वन जङ्गलले प्राकृतिक सौन्दर्यलाई बढाउनुको साथै हामीलाई सास फेर्नको लागि चाहिने अक्सिजन समेत दिने गर्दछ। नेपाल अधिराज्यको संविधान 2072 अनुसार प्रशासनिक विभाजन पश्चात संघीय गणतन्त्र नेपालको लुम्बिनी प्रदेशमा अवस्थित यो जिल्ला चुरे, तराई तथा भित्री मधेसमा फैलिएको तराईको जिल्ला रहेको छ। चुरे क्षेत्रको भूभाग भौगोलिक हिसाबले ज्यादै कम भए तापनि त्यहाँको जैविक विविधता, ढुङ्गा, गिट्टी, बालुवाको उपलब्धताको कारणले धेरै नै महत्त्वपूर्ण रहेको पाइन्छ। जिल्लाको कुल भूभागको करिब 32% अर्थात् 21,980 हेक्टर क्षेत्रफल वन क्षेत्रले ओगटेको छ। सानो क्षेत्रमा फैलिएको यस जिल्लाको अधिकांश भाग तराई क्षेत्र हो भने केही भाग चुरे क्षेत्रले ओगटेको छ। यो जिल्ला विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, पेशा भएका समुदायका साथै विविध प्रजातिका वनस्पति, वन्यजन्तु तथा विविध हावापानीको संगम स्थलको रूपमा रहेको छ। जिल्लाको धार्मिक, पौराणिक एवं ऐतिहासिक पर्यटकीय स्थलहरूमा त्रिवेणी धाम, पाल्ली भगवती, गौतम बुद्धको मावली, पण्डितपुर, गौतम बुद्धको अस्थिधातु रहेको रामग्राम स्तूप, मुस्लिम समुदायको धार्मिक स्थल मदार बाबा स्थान लगायतका महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। यस जिल्लाको पूर्वमा नवलपुर जिल्ला, पश्चिममा रूपन्देही जिल्ला, उत्तरमा पाल्पा र दक्षिणमा भारतको उत्तर प्रदेश तथा बिहार प्रदेश जोडिएको सिमाना रहेको छ। यस जिल्लामा कुल 3 नगरपालिका र 4 गाउँपालिका गरी कुल 7 पालिकाहरू रहेका छन् भने कुल 74 वटा वडाहरू रहेका छन्। यस जिल्लाको अक्षांश 27.32 डिग्री उत्तरी अक्षांश, देशान्तर 83.40 डिग्री पूर्वी देशान्तर रहेको छ। यस जिल्लाको कुल क्षेत्रफल 724.83 वर्ग किलोमिटर अर्थात् 42,483 हेक्टर रहेको छ, जसमध्ये 21,859 हेक्टर क्षेत्रफल वन क्षेत्र रहेको छ। त्यस्तै 42,956.90 हेक्टर क्षेत्रफल कृषि क्षेत्र, 37 हेक्टर झाडी क्षेत्र र 7,630.09 हेक्टर क्षेत्र अन्य क्षेत्र रहेको छ। जिल्लामा प्रमुख नदीहरू नारायणी नदी, तुरिया खोला, धनेवा खोला, भलुई खोला, पुता खोला, पुमै खोला, झराई खोला, रोहिणी खोला, कुकरसोनी खोला, राईपुरुवा खोला, पानभार खोला, खजुरा खोलाहरू रहेका छन्। वनको अवस्था र प्रकार। यस जिल्लाको दक्षिणमा तराईको समतल भूभागसँग जोडिएको भावर वन जङ्गल उष्ण प्रदेशीय खालको छ भने उत्तरतर्फ चुरे क्षेत्रको वन जङ्गल पनि उष्ण प्रदेशीय खालको छ। यस जिल्लाका प्रमुख रुख प्रजातिमा साल, सतीसाल, सिसौ, खैर, असना, सिमल, टिक, साज, कदम, बोट, धाइरो, जामुन, सिरिस, बहर, दबदबे, खमारी, जिए साल आदि छन्। यो जिल्ला विभाजन पश्चात सानो क्षेत्रमा रहे तापनि यस जिल्लाको वन व्यवस्थापनको हिसाबले धनी रहेको छ। यस जिल्लामा कुल 4 वटा सब वन डिभिजन कार्यालयहरू रहेका छन्। यस्तै हालसम्म यस जिल्लामा समुदायद्वारा व्यवस्थापन भएका सामुदायिक वन 57 वटा रहेका छन् भने 1 वटा साझेदारी वन रहेको छ। त्यस्तै 85 वटा निजी वन र बाँकी सरकारद्वारा व्यवस्थित वनको रूपमा रहेको छ। जिल्लामा रहेका स्थानीय तहमध्ये बर्दघाट नगरपालिका क्षेत्रभित्र 9,722 हेक्टर, सुनवल नगरपालिका क्षेत्रभित्र 10,277 हेक्टर, रामग्राम नगरपालिकाभित्र 48 हेक्टर, सुस्ता गाउँपालिकाभित्र 1,050 हेक्टर, सरावल गाउँपालिकाभित्र 746 हेक्टर र पालीनन्दन गाउँपालिका 9 र प्रतापपुर गाउँपालिकाभित्र 7 हेक्टर गरी कुल 21,859 हेक्टर वन क्षेत्र रहेको छ। यो जिल्ला तराई, भित्री मधेस हुँदै चुरे पर्वतसम्म फैलिएको कारण वन्यजन्तु विविधतामा पनि धनी रहेको छ। जिल्लामा पाइने मुख्य वन्यजन्तुहरू रतुवा मृग, चितुवा, खरायो, स्याल, दुम्सी, लङ्गुर, बाँदर, जङ्गली बिरालो, बदेल, नीलगाई, साँझ, आसमे, रातो बाँदर, मलसाप्रो, न्याउरी मुसा रहेका छन् भने पंक्षीमा देश, राजहंस, मयूर, ठाडे गिद्ध, लाको गिद्ध, चिल, सुगा, ढुकुर, हाँडीफोर, लुइचे, कालिज, बाज, कालो स्टर्क रहेका छन्।
यता जलचरतर्फ घडियाल गोही, मगर गोही, विभिन्न प्रजातिका माछाहरू रहेका छन्। डिभिजन वन कार्यालयबाट सम्पादित मुख्य कार्यहरू। वन कार्यालयले वन क्षेत्रको संरक्षण तथा प्रबन्धन गर्दै आएको छ। त्यस्तै वन्यजन्तुको संरक्षण, व्यवस्थापन, जैविक विविधताको संरक्षण, सर्वसाधारण जनतालाई सर्वसुलभ ढङ्गमा वन पैदावारको आपूर्ति गर्ने काम गर्नुका साथै तोकिएको वन तथा वातावरण सम्बन्धी ऐन तथा नियमावलीको नियम गर्ने गराउने काम पनि गर्दै आइरहेको छ। यस जिल्लामा सञ्चालित वन विकास, वातावरण संरक्षण, जडीबुटी प्रबन्धन, जलवायु परिवर्तन, वन डढेलो व्यवस्थापन आदि सम्बन्धी विभिन्न कार्यक्रमहरू कार्यान्वयनबाट जिल्लाको वन जङ्गलको संरक्षण, संवर्धन र व्यवस्थापनका साथै यहाँका स्थानीय उपभोक्ताहरूको सामाजिक, आर्थिक, भौतिक विकासमा समेत ठूलो योगदान पुगेको महसुस गरिएको डिभिजन वन कार्यालयका प्रमुख बताउनुहुन्छ। वर्ष 1979-80 डिभिजन वन कार्यालय नवलपरासीले यो वृक्षारोपणका लागि र चाहिँ अतिक्रमण नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ, जसको लागि हामीलाई चाहिँ हालसम्म चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारबाट लगभग 62 हेक्टर बराबरको चाहिँ क्षेत्रफलमा वृक्षारोपणको लागि लगभग 77 लाख रकम हामीलाई चाहिँ विनियोजन भएर आएको छ। त्यो सबै रकमहरू र खर्च गर्ने गरी हामीले चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूसँग हामीले सार्वजनिक जग्गाहरूमा अथवा चाहिँ सामुदायिक वन क्षेत्रहरूमा वृक्षारोपण गर्ने गरी र कतिपय ठाउँहरूमा अतिक्रमण हटाएर त्यो ठाउँमा वृक्षारोपण गर्ने गरी हामीले चाहिँ सम्झौता गरेर कार्यान्वयनको चरणमा हामी छौँ। र वास्तवमा नवलपरासी जिल्लामा जम्मा टोटल भूभागको लगभग चाहिँ 31% मात्रै चाहिँ वन क्षेत्र रहेको छ। त्यो मध्ये यसमा 7वटा पालिका रहेकोमा 3टा गाउँपालिका, पालीनन्दन गाउँपालिका, प्रतापपुर गाउँपालिका र रामग्राम नगरपालिकामा 1% टोटल चाहिँ पालिकाको टोटल क्षेत्रफलको 1% भन्दा चाहिँ कम वन क्षेत्र रहेको चाहिँ अवस्था छ। र धेरै वन क्षेत्र रहेको चाहिँ हाम्रो सुनौल र बर्दघाट नगरपालिका हो। र हाम्रो वृक्षारोपण पनि प्राय त्यही क्षेत्रमा चाहिँ हाम्रो केन्द्रित गर्ने हाम्रो चाहिँ उद्देश्य हो। तापनि यहाँ चाहिँ के भइराखेको छ भने यो दक्षिणतिरको जुन मैले अघि नाम लिएँ पालीनन्दन र प्रतापपुर र रामग्राम, यो पालिकाहरूमा हाम्रो चाहिँ फोकस भनेको सार्वजनिक जग्गाहरू, प्रति ऐलानी जग्गाहरूमा हाम्रो चाहिँ फोकस हो। त्यसको लागि चाहिँ पालीनन्दन के अरे यो सार्वजनिक प्रति ऐलानी जग्गाहरूको चाहिँ स्वामित्व पालिकाहरूसँग रहने र पालिकाहरूसँग हामीले चाहिँ कोअर्डिनेसन गर्दाखेरि त्यो ठाउँमा चाहिँ उहाँहरूको चाहिँ त्यस्तो चाहिँ रेकर्ड पनि हामीलाई चाहिँ थाहा नभएको भन्ने किसिमको चाहिँ हामीलाई जानकारी आयो। र त्यो हुँदाहुँदै पनि खोला नाला किनारहरूमा, नदी उकास जग्गाहरूमा हामीले चाहिँ उहाँहरूलाई सम्पर्क गरेर कतिपय ठाउँहरूमा वृक्षारोपणको हामीले चाहिँ कार्यक्रमहरू राखेका छौँ। र यो वर्ष वृक्षारोपणको लागि हामीले चाहिँ 2,55,000 बिरुवा उत्पादन गरेका छौँ। र गत वर्षको चाहिँ हामीसँग बहुवर्षीय बिरुवा र 1 वर्षीय बिरुवा जुन हाम्रो बाँकी थियो त्यो चाहिँ हामीसँग 1,19,000 गरेर हामीसँग बिरुवाहरू चाहिँ वृक्षारोपणको लागि तयार छ। र यो सबै कार्यक्रमको लागि हामीले समूहसँग सम्झौता गरिसकेको हुनाले हामीलाई लाग्छ यो कार्यक्रम चाहिँ सफल रूपमा हामीले चाहिँ सम्पन्न गर्नेछौँ। विशेष गरेर यो दक्षिणतिरको चाहिँ हाम्रो पालिकाहरू हुनुहुन्छ नि, उहाँ चाहिँ त्यहाँ कृषकहरूले वर्षेनी उहाँले चाहिँ गत वर्षदेखि र विगत वर्षहरूदेखि नै उहाँले हामीले उत्पादन गरेको, हामीले त वर्षको लगभग 2 देखि 3 लाख बिरुवा उत्पादन गर्छौँ। र यहाँ चाहिँ बिरुवाहरू वितरण गर्ने समय निकै खोसाखोस तरिकाले कृषकहरूले लिएर गएर रोप्नुहुन्छ पनि। र ती बिरुवाहरू उहाँले रोपेर आफ्नो निजी आबादी जग्गाहरूमा रोपिसकेपछि कहीँ आफ्नो खेतको डिलमा रोप्ने, कहीँ कतिले चाहिँ त पुरै जग्गाभरि नै त्यही निजी वनको रूपमा 88वटा त हाम्रो निजी वन दर्ता भएको अवस्था छ। र त्यो जग्गाहरूमा रहेको चाहिँ रुखहरू हाम्रो चाहिँ तथ्याङ्क अनुसार यो वर्ष हामीले चाहिँ लगभग 83,000 CFT चाहिँ हामीले त्यो निजी आबादीकै काठको छोडपूर्ति गरिसकेका छौँ। त्यस्तै दाउराको रूपमा हाम्रो 130 चट्टा बराबर चाहिँ दाउरा चाहिँ हाम्रो निजी आबादीबाटै निकासी भएको छ। गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 75,000 बराबर चाहिँ को CFT
काठ चाहिँ निजी आबादीबाटै चाहिँ उत्पादन भएको र लगभग 72 चट्टा दाउरा पनि त्यही निजी आबादीबाटै चाहिँ उत्पादन भएको। यसरी हेर्दा एभरेजमा हाम्रो चाहिँ 1 लाखको हाराहारीमा उत्पादन हुने र जुन जसबाट चाहिँ प्रत्यक्ष रूपमा कृषकहरूले आफ्नो निजी वन अथवा निजी आबादी जग्गामा लगाएको रुखहरूबाट निकै मात्रामा फाइदा पाएको अवस्था छ र त्यो सबै बिरुवाहरू हामीले निःशुल्क रूपमा प्रत्येक वर्ष उहाँलाई उपलब्ध गराउँछौँ र त्यसको संरक्षण हुर्काउने र त्यसबाट फाइदा लिने कामहरू कृषकहरू स्वयं आफैले गर्नुहुन्छ। डिभिजन वन कार्यालयले वन संरक्षण, जैविक विविधता संरक्षण, वातावरण संरक्षण, वनको संवर्धन र उचित सदुपयोग गराउँदै आएको छ। त्यस्तै वन पैदावार सङ्कलन, सदुपयोग र बिक्री वितरणमा नियमन, प्रचलित नीति अनुसार सम्भाव्य सामुदायिक वन, साझेदारी वन, संरक्षित वन तथा धार्मिक वन क्षेत्रहरूको पहिचान, योजना निर्माण, विकास, व्यवस्थापन र नियमन पनि गर्दै आएको छ। वन क्षेत्रमा रहेका प्राकृतिक र सांस्कृतिक धरोहरहरूको संरक्षण एवं जलवायु परिवर्तन सम्बन्धी सर्वसाधारणमा जनतालाई जानकारी गराई वन संरक्षणमा जनसहभागिता जुटाउने कामका साथै वन्यजन्तु जन्य अपराधको नियन्त्रण र नियमन समेत गर्दै आएको छ। प्रचलित नीति बमोजिम विभिन्न स्वीकृत कार्यक्रमहरू जस्तै नर्सरी सञ्चालन, बिरुवा उत्पादन, बिरुवा वितरण, वृक्षारोपण गर्दै आएको छ भने जिल्लामा निजी वन, सार्वजनिक जग्गामा वनको विकास तथा कृषि वन प्रणालीको विकास एवं विस्तार गर्ने र आवश्यक ज्ञान र सिप हस्तान्तरणका कार्य समेत गर्ने गरेको पाइन्छ। नदी प्रणाली लगायत चुरे क्षेत्रको संरक्षण तथा नदीजन्य पदार्थको सदुपयोगमा नियमनका साथै जिल्ला स्तरीय वन विकास सम्बन्धी योजना तर्जुमा एवं कार्यान्वयन गर्न स्थानीय तह लगायत अन्य सरोकारवालासँग समन्वय विस्तार गरी कार्यक्रम सञ्चालन गर्ने गरेको छ। वन क्षेत्रमा भइरहेको व्यक्तिगत तथा संस्थागत वन अतिक्रमण न्यूनीकरणका लागि नियम कानुन र सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। वन अतिक्रमण तथा नदीजन्य पदार्थ चोरी निकासी यस जिल्लाको प्रमुख समस्याको रूपमा देखिएको छ। बाढी पीडित, भूमिहीन तथा सुकुम्बासी समस्या समाधानका नाममा साथै वन क्षेत्रसँग जोडिएर रहेका आबादीको सीमा बढाई वन क्षेत्र अतिक्रमण हुने गरेको छ। साथै राजमार्गको छेउछेउमा वन पैदावार चोरी निकासी र खोला नालाको क्षेत्रमा गैर कानुनी रूपमा नदीजन्य पदार्थको उत्खनन चर्को समस्याको रूपमा रहेको छ। अन्य विकास निर्माणका कामका लागि भने वन क्षेत्रकै जग्गामा प्रयोग हुनुका साथै संस्थागत अतिक्रमण तीव्र रूपले बढ्दै गएकोले वन क्षेत्रमाथि समस्या थपिएको छ। पुनर्वास कम्पनी, ग्रामीण आवास, बसोबास, सुकुम्बासी आयोग, आयोजना, परियोजना एवं अल्पकालीन दीर्घकालीन योजना वा कार्यक्रमका कारण हजारौं हेक्टर वन क्षेत्र अन्यत्र दर्ता भइसकेका छन्। त्यसको अलावा विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्थाबाट पनि जग्गा दर्ता गर्ने क्रम जारी छ। यसरी जिल्लाको रामग्राम र पालीनन्दनमा 157.82 हेक्टर क्षेत्रफल अतिक्रमण भएको छ भने बर्दगाड सरावलमा 288.5 हेक्टर, प्रतापपुर सुस्तामा 126.2 हेक्टर र सुनवलमा 173.99 हेक्टर क्षेत्र अतिक्रमण भएको छ। यसरी जिल्लामा कुल 746.51 हेक्टर वन क्षेत्रफल अतिक्रमण भएको देखिन्छ। तर अबका दिनमा संस्थागत तथा व्यक्तिगत वन अतिक्रमण रोक्न कार्यालयले व्यापक अनुगमन, नियमन र जनशक्ति परिचालन गरी न्यूनीकरणमा जुटेको कार्यालय प्रमुख महेन्द्र वागले बताउनुहुन्छ। र अतिक्रमण नियन्त्रणको लागि वास्तवमा चाहिँ हाम्रो यो जिल्लामा लगभग चाहिँ 48 हेक्टर जति हाम्रो चाहिँ अतिक्रमणको चाहिँ डाटा छ। त्यो अतिक्रमण अहिले नयाँ होइन, त्यो धेरै पुरानो चाहिँ हाम्रो अतिक्रमण चाहिँ हो र अहिले नयाँ अतिक्रमण भएको छैन। र त्यो अतिक्रमण चाहिँ लाई हटाएर हामीले चाहिँ व्यवस्थित रूपमा त्यसलाई वृक्षारोपण गर्नको लागि हामीले चाहिँ यस वर्ष हामीले मामे सतीसरिया सामुदायिक वनसँग हामीले चाहिँ एग्रिमेन्ट पनि गरेका छौँ र जुन ठाउँमा हामीले अतिक्रमण हुन्छ त्यो ठाउँमा हामीले तत्कालै हाम्रा कर्मचारीहरू हाम्रो चाहिँ कर्मचारी नभ्याएमा हामीले प्रहरी प्रशासनसँग पनि सहयोग लिएर हामीले त्यो अतिक्रमणलाई चाहिँ नियन्त्रण गर्दछौँ र त्यस्तो अतिक्रमण गर्ने गराउने मान्छेहरूलाई हामीले चाहिँ कानुनी कारबाहीको दायरामा पनि लिएर आएका छौँ र यसमा अतिक्रमण चाहिँ गर्ने व्यक्तिहरूलाई कानुनले वन ऐन 2076 को दफा 50मा यो कानुनी सजायको व्यवस्था छ र कोही व्यक्तिले चाहिँ वन अतिक्रमण गरेर आबाद गर्यो, घर छाप्रो बनायो भने उसलाई 5 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुने
अवस्था रहेको छ र वृक्षारोपण गरेको ठाउँमा वृक्षारोपणका बिरुवाहरू चाहिँ मार्यो अथवा उखल्यो नाश गर्यो भने त्यो प्रति बिरुवा 500 जरिवाना गर्ने चाहिँ वन ऐनमा व्यवस्था छ र पुनः त्यही व्यक्तिले त्यही कामहरू दोहोऱ्यायो भने प्रत्येक पटक चाहिँ उसलाई 1 वर्षसम्म कैद र 20,000सम्म जरिवाना गर्ने यो कानुनी व्यवस्था छ। त्यही हिसाबले चाहिँ हामीले यो गरेको वृक्षारोपणलाई हामीले चाहिँ एकदमै सफल रूपमा लैजानको लागि यो कानुनी चाहिँ प्रावधान समेतलाई चाहिँ हामीले मध्यनजर गरेर त्यो जनचेतना पनि हामीले फैलाउने हिसाबले गरेका छौँ। समावेशी एवं सहभागितामूलक वन व्यवस्थापनमा जोड दिई जिल्लाभरिका सबै उपभोक्तालाई वनमा अपनत्व भावनाको विकास गर्न आवश्यक देखिएको छ। हस्तान्तरण भएका सामुदायिक वन समूहको संस्थागत क्षमता, पारदर्शिता, व्यवस्थापकीय पक्षलाई दिगो तथा मजबुत बनाउन र विभिन्न महिला, दलित, आदिवासी, जनजाति एवं पछाडि परेका तथा पारिएका वर्गलाई वन क्षेत्रको किवासमा समाहित गरी रोजगारीको अवसरको सृजना तथा न्यायोचित वितरण प्रणालीको स्थापना गर्न आवश्यक देखिएको छ। त्यस्तै वन क्षेत्रका अतिक्रमणलाई रोकी वन तथा वन क्षेत्रको जग्गालाई यथास्थितिमा कायम राख्न र वन क्षेत्रले योगदान दिँदै आएको जैविक विविधता संरक्षण, जलस्रोत संरक्षण, जमिनको उर्वरा शक्ति संरक्षण गर्ने र खोला नालाबाट भइरहेको ढुङ्गा, गिट्टी, बालुवाको अत्याधिक दोहनलाई कम गरी चुरे क्षेत्रको संरक्षण गर्न जरुरी रहेको महसुस गरिएको छ। वनसँग सेलिब्रिटी कार्यक्रमले वनको अवस्था मजबुत बनाउन र वन व्यवस्थापनमा निकै सहयोग पुग्ने विश्वास लिएको छ। यस कार्यक्रममा विभिन्न पालिका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूसँग वन क्षेत्रको विस्तार र वन संरक्षणमा उहाँहरूको योगदान कस्तो रहेको भन्ने कुराहरू समावेश गरिएको छ। वन क्षेत्रको विकासको माध्यममा विपन्न महिला, दलित, आदिवासी, जनजाति एवं पछाडि परेका तथा पारिएका वर्गहरूलाई रोजगारीको अवसरको सृजना तथा आय वृद्धि गरी न्यायोचित वितरण प्रणालीबाट मानवीय तथा आर्थिक गरिबी न्यूनीकरण गर्न सहयोग पुग्न सक्ने सुनवल नगरपालिका नगर प्रमुख विमला अर्यालको भनाइ छ। विगतमा हामी वृक्षारोपण गऱ्यौँ सामुदायिक वनहरूमा र यो वर्ष अझै विशेष गरी वृक्षारोपणलाई प्राथमिकता दिने र वृक्षारोपण गर्दै गर्दा हामीले चाहिँ नीति कार्यक्रम पनि पास गरेछौँ कि 1 वन 1 वाटिका अनि त्यस पछाडि 1 वन 1 उद्यमको नीति कार्यक्रम पनि हामीले पास गरेका छौँ र हामीले उत्पादनमा आधारित बिरुवाहरू होइन उत्पादनमुखी बिरुवाहरू हामी वृक्षारोपण गर्ने जस्तै अमलाहरू भयो होइन अमिसहरू भयो अनि त्यसपछि चाहिँ बेलहरू भयो, बेल जुसहरू फ्याक्ट्री पनि छ अनि उद्योग पनि छ अनि त्यसै गरी यो जामुनहरू होइन अब फलफुलका बिरुवाहरू यस्तो बिरुवाहरू अब हामी आउने यो वर्षमा चाहिँ वृक्षारोपण गर्ने र अतिक्रमण हुनबाट पनि होइन जग्गाहरू चाहिँ अति सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्ने अनि त्यसपछि हामी एउटा सौन्दर्यीकरण गर्ने अनि त्यसपछि चाहिँ यसलाई चाहिँ संरक्षण गर्दै हामी चाहिँ आगामी दिनमा वृक्षारोपणका योजनाहरूलाई तीव्र गतिमा चाहिँ लैजाने र हामी सँगसँगै यो हामी चाहिँ वनलाई 1 वन 1 वाटिकाको रूपमा हामी चाहिँ त्यो पहिचान दिने गरी हामी अगाडि बढ्ने नीति कार्यक्रम लिएर हामी अगाडि बढ्छौँ। यता सार्वजनिक एलानी प्रतिनिधि उकास जग्गामा व्यापक वृक्षारोपण गरी वनका विकास तथा निजी वन विकासको कार्यक्रमबाट वन पैदावारको उत्पादन बढाउने आगामी दिनमा सरावल गाउँपालिकाले योजना बनाएको गाउँपालिका अध्यक्ष सुखाडी प्रसाद चौधरीको भनाइ छ। यस वर्ष हामी सरावललाई हरियो सरावल बनाउने उद्देश्य राखेर समृद्धिको लागि वन कार्यक्रम भन्ने हामीसँग कार्यक्रम पनि छ। यो सङ्घको कार्यक्रम हो र यसै वर्ष हामी वन ऐन पनि पारित गऱ्यौँ गाउँसभाबाट र वन ऐन पनि तयार भइसकेको छ र एकजना वन प्राविधिक पनि भर्ना गरिसकेछौँ। हामी छुट्टै एउटा शाखा खोलिसकेको छौँ। वन सम्बन्धी कार्यक्रम हेर्दैछ र अब यो सरावल गाउँपालिकाभित्र जति पनि सार्वजनिक जग्गा छ त्यसको डाटा सङ्कलन हुँदैछ र कुन कुन ठाउँमा वन क्षेत्रले कति ओगटेछ, निजी वन, सामुदायिक वन र जति खाली जग्गा छ त्यसको संरक्षण गरेर तारबार गरेर हामी अब वृक्षारोपण गर्ने योजना बनाएर हामी अहिले बजेटिङ पनि गर्न गइरहेका छौँ र भर्खरै 1 महिना अगाडि हामी सरावल गाउँपालिकाको प्रत्येक घरमा एउटा मेवाको बोट
एक मेवाको बिरुवा भनेर हामी घर दैलोमै गएर वितरण गऱ्यौँ। र सँगसँगै अघि भर्खर यो अस्ति यो 10 दिन अगाडि बोट बिरुवा पनि हामी फलफुलको बोट बिरुवा हामी वितरण गऱ्यौँ, जसमध्ये मेवाको बिरुवा 10,000 जति वितरण गरियो र आँप, लिची, कटहर, कागती लगायतका बिरुवा 8,000 जति वितरण गरिसक्यो। र अब विडम्बना यस वर्ष यो मौसमले साथ दिइरहेको छैन, पानी आउन सकेन, बिरुवा त रोपियो तर त्यो बिरुवाको लागि आवश्यक अब यो मौसम अलि अब राम्रो हुन सके छैन। अब यस्तै रह्यो भने यो वास्तवमा वन विनाशकै कारण पनि हो र अब हामी सबै जनताहरू जागरुक हुनुपर्छ, वन जोगाउनुपर्छ, चाहे निजी होस् सार्वजनिक होस्। हामी हरियालीतिर अब ध्यान दिनुपर्छ। जे पनि काम गर्दा नयाँ घरको डिजाइन गरिन्छ भने घरको अगाडि कमसेकम 2वटा बिरुवा रोप्ने अब बानी बसालौँ। सँगसँगै खेतबारीतिर पनि हामी अब हरियाली कसरी हुन्छ, वन वृक्षारोपणलाई हामी बढी ध्यान दिनुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु। र माथिपट्टि वडा नम्बर 1 तिर हामीसँग 3टा वन समिति पनि छ, वन समूह छ, त्यसले पनि आफ्नो काम गरिरहेको छ, राम्रो छ, जङ्गललाई संरक्षण गरेको छ। र अब तलतिर नयाँ यो जुन खाली जग्गाहरू छ त्यसको अब यो जग्गा व्यवस्थापनको लागि समितिहरू गठन गर्ने काम हाम्रो भइरहेको छ। र यसरी यो प्रत्येक वडामा जति खाली जग्गाहरू छ त्यसलाई संरक्षण गरेर विशेष गरेर हरियाली बनाउने उद्देश्य राखेर हामी काम गर्दैछौँ। र यो सरकारी निकायका जति पनि वडा कार्यालयहरू छ, त्यो स्वास्थ्य कार्यालय, प्रहरी कार्यालय, यी सबै ठाउँमा हामी वृक्षारोपण गर्नलाई एकदमै अब फोकस गरिरहेका छौँ र निःशुल्कमा बिरुवा उपलब्ध गराउने काम पनि हुँदैछ। र सँगसँगै सरावलमा भएका जति पनि विद्यालय छ सबै विद्यालयलाई एउटा हरियो विद्यालय, त्यहाँको वातावरण मैत्री होस् भनेर हामी त्यसमा पनि काम गरिरहेका छौँ। यसरी हेर्दाखेरि अब यहाँका अब निजी जङ्गलको लागि पनि अब उपभोक्ताहरू आइराख्नु भएको छ, बोट बिरुवा लगिराख्नु भएको छ, रोपिराख्नु भएको छ। त्यसकारण अब यो हामी भौतिक पूर्वाधार, सामाजिक विकास सँगसँगै अब हरियाली पनि बनाउनुपर्छ, वन क्षेत्रमा काम गर्नुपर्छ भनेर म सम्पूर्ण अब पब्लिकहरूलाई, आम नागरिकलाई म आह्वान पनि गर्न चाहन्छु कि तपाईँ निजी तरिकाले पनि घर अगाडि हरियाली बनाउनुहोस् भनेर आग्रह गर्दै अनि धन्यवाद पनि दिन चाहन्छु। नमस्ते। वनको संरक्षण र नयाँ क्षेत्रमा वनको विस्तार र प्रवर्धनमा पालिकाको भरपूर सहयोग रहने प्रतिबद्धता छ। हाम्रो पालिकाभित्र रहेका नदी उकासका जग्गाहरू र विशेष गरी गण्डक कमान्ड क्षेत्रको जग्गा हामीसँग पर्याप्त रहेको छ। र सार्वजनिक जग्गाहरू भन्दा नि लगभग वार्ड नम्बर 8मा हेर्ने हो भने हामी 2 ठाउँमा गरेर लगभग 20 बिघाभन्दा बढी जग्गा हामीसँग सार्वजनिक जग्गा पनि रहेको कुरा भएको छ। त्यसलाई अहिले त्यो जग्गा नै संरक्षण गर्नेतर्फ हामी लागिरहेका छौँ। जग्गा संरक्षण भइसके पश्चात हामीले रुख बिरुवाहरू कसरी लगाएर त्यसलाई एउटा साझेदारी वनको रूप दिने पनि हामीले योजना बनाएका छौँ। यद्यपि अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने हामीले यसपालि नै हाम्रो कृषि शाखाले प्रत्येक घरलाई 1 बिरुवा अनिवार्य लगाउनु पर्ने भनेर हामीले त्यो कार्यक्रम राखेका थियौँ, 1 घर 1 बिरुवा। त्यस अन्तर्गत हामीले 10,000 बिरुवा प्रत्येक घरमा 2 दिन अगाडि मात्रै हामीले लगाउने काम चाहिँ गरेका छौँ। र त्यो हामीले पालिकाले फ्री अफ कस्ट दिएको छ प्रत्येक घर परिवारलाई, र उहाँहरूले चाहिँ खाल्डो खनेर लगाउने काम चाहिँ गर्नुभएको छ र त्यसको मोनिटरिङ पनि हामीले गरिरहेका छौँ। यद्यपि अब पनि हामीले वन क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै छन्। धेरैभन्दा नि पहिलो फोकस हामीले के गरेका छौँ भने यो गण्डक क्षेत्र जति यो पश्चिमी गण्डक नहर गएको छ योसँग हामीले यसको ल्याइजो मार्फत हामीले कुरा गर्दैछौँ। हाम्रो भारत सरकारको बिहार राज्यका प्रतिनिधिहरूसँग उहाँहरू यदि तयार हुनुभयो र त्यसको सहमति बन्यो भने निश्चय पनि हामी यो लगभग 10.5-11 किलोमिटरको टेरिटोरीमा हामी दुईटैतर्फ सार्वजनिक बिरुवा चाहिँ लगाउने काम चाहिँ अगाडि बढाउँछौँ। वन क्षेत्रको हिसाबमा हामीले नदीजन्य जग्गाहरूलाई, सार्वजनिक जग्गाहरूलाई, निजी वनलाई प्राथमिकतामा राखेका छौँ र बाटोघाटोको छेउ जग्गालाई पनि हामी वनको रुख बिरुवा रोप्ने त्यसरी हामीले अवधारणा पनि लिएका छौँ। र खाली रहेका जग्गाहरूमा अब आउने दिनमा पनि हामीले वन क्षेत्र बनाउने र अक्सिजनको मात्रा बढाउने एउटा अभियानसहित हामीले अगाडि बढ्नेछौँ।
र हामीले अब के यो वर्ष बोट बिरुवाको एक घर एक बिरुवा अवधारणा अनुसार हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। जस्तै अब घरमा अब के हुन्छ, काग्दी हुन्छ होइन, आँपहरू हुन्छ, अब बैरीहरू हुन्छ, धेरै बिरुवाहरूको हामी अवधारणा लिएका छौँ। त्यसरी हामीले अगाडि बढ्न खोजिरहेका छौँ। र यो नदीको क्षेत्रमा डिलमा रहेको खाली रहेका ठाउँहरूलाई पनि हामीले रुख लगाउने, कति त लगाइसकेका छौँ भने कति लगाउने हामीले अब यो सालदेखि सुरु गर्ने कुरा हामीले हजुरहरूलाई भूमिका अब वन संरक्षण गरिरहेका छन्। नाङ्गालाई बोट बिरुवा लगाउने, वृक्षरोपण गर्ने कुरामा जोड दिएका छन्। अब यसले उपभोक्ताले त गरिरहेछन्, यसमा चाहिँ रोक भने रोक्छन्, तार लगाइदियो भने लगाइरहेको अवस्था छ। तर तार वृक्षरोपण फाँडेरै सार्वजनिक अतिक्रमण बनेको छ। त्यस हुनाले यो कुरामा चाहिँ उपभोक्तामा यसमा दोष छैन, उपभोक्ताले जतिखेर भने त्यतिखेर गर्छन्। अब अलिकति तपाईँले उठाउनु भएको सार्वजनिक जग्गा, खोला उकासका क्षेत्रहरू, नहरका क्षेत्रहरू र गौचरणहरू, पानीका मुहानहरूलाई पनि उपभोक्ता समिति बनेर संरक्षण गरिरहेको अवस्था छ। वनको संरक्षण र संवर्धनका लागि सार्वजनिक क्षेत्र, ऐलानी, प्रतिनदी उकासका क्षेत्रहरूमा पालिकाले वृक्षारोपण गरी वनसँग जोड्न सक्ने प्रशस्त आधारहरू रहेको स्थानीय बताउँछन्। स्थानीय त भन्ने अहिले त्यस्तो वन वातावरणमा काम गराएको त्यस्तो अनुभूति पाइएको छैन। तर स्थानीय सरकार भएपछि सबैभन्दा ठुलो दायित्व वन वातावरण र व्यवस्थापनको हिसाबले वन वातावरणतिर पनि फोकस गर्नुपर्छ नगरपालिकाहरूले, गाउँपालिकाहरूले। र त्यसका लागि अवसरहरू तमाम छन्। विभिन्न खोला नालाहरू रहेका छन्, सार्वजनिक प्रतीहरू रहेका छन्, नदी उकासहरू रहेका छन्। र अझ भन्यो भने धेरैले खेती गर्न नसकेको स्थानमा त्यस्तो छ भने त्यस्ता बागवानीको रूपमा पनि स्थापना गराउन सक्छन् पालिकाहरूले आफ्नो लगानीमा। कृषि क्षेत्रमा तमाम लगानी गरे पनि त्यही कृषि मध्येको अन्नभन्दा बागवानीतिर फोकस गर्यो भने त्यसले पर्यावरणीय रूपमा पनि काम गर्छ, स्थानीय किसानको लाभ पनि हुन्छ र त्यसबाट आय आर्जन पनि गर्ने खालका अवस्थाहरू हुन्छ। र वन र यो बागवानी यस्तो छ भने त्यसले फल पनि हामीलाई दिन्छ, आहारा पनि दिन्छ र काठ पनि दिन्छ। निरन्तर दिने भनेको उसले अक्सिजन हो र अक्सिजन पर्याप्त मात्रामा उसले प्रवाह गरिरहन्छ। यी कुराहरू चाहिँ स्थानीय सरकारले मनन गर्नुपर्छ र सर्टेन पर्सेन्ट, केही प्रतिशत नै यति प्रतिशत हो मेरो वन वातावरण क्षेत्रको भनेर पालिकाहरूमा अधिकांश पाइएको छैन। र वन वातावरण नीति कार्यक्रममा समावेश गर्ने तर बजेट कार्यक्रममा समावेश नगर्ने र त्यसको प्रगतिहरू नदेखाउने खालका कामहरू अहिले भएको छ। त्यो गरोस्, त्यो गर्नु नै के हुन्छ भने जनताको लागि हितकारी हुन्छ। सामुदायिक वन तथा सरकारद्वारा व्यवस्थित वनको दिगो वन व्यवस्थापनको माध्यमबाट स्थानीय जातको वन पैदावारको आवश्यकता परिपूर्ति गर्नुका साथै रोजगारीका अवसरहरूको सिर्जना गरी राष्ट्रिय आयमा वृद्धि गर्न सकिन्छ। सामुदायिक तथा साझेदारी वनलाई उपयुक्त वन व्यवस्थापनको माध्यमबाट व्यवस्थापन गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नुका साथै जनतालाई सहज रूपमा वन पैदावार उपलब्ध गराई राजस्व अभिवृद्धि गर्न सकिने छ भने गैरकाष्ठ वन पैदावार तथा जडीबुटीहरूको विस्तार गरी गरिबी न्यूनीकरणमा टेवा पुर्याउन सकिनुका साथै जिल्लामा रहेका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको पर्यटनको रूपमा विकास गर्न सकिन्छ। वनलाई थप सुन्दरीकरणसँग बढी पैदावार बनाउन वैज्ञानिक वन व्यवस्थापन मार्फत सामुदायिक वनहरू वन व्यवस्थापनमा व्यापक जोड दिएको जनउद्देश्य सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बलबहादुर थापा जिकिर गर्नुहुन्छ। दिगो वन व्यवस्थापन अन्तर्गत रहेर यो सामुदायिक वनले काम गरिरहेको छ। र सामुदायिक वनले आफ्नो वन क्षेत्र भित्रको प्रत्येक वर्ष 99वटा रुख काट्ने जुन हामीलाई कार्ययोजना व्यवस्था छ त्यही अनुसारले हामीले प्रत्येक वर्ष 99वटा रुख काट्छौँ। र त्यो 99वटा रुख काटेको क्षेत्रलाई तारबार गरिसकेपछिबाट हामीले चाहिँ यसरी चाहिँ तारबार गर्छौँ। र तारबार गरिसकेकोमा झाडी सफाइ गर्दै हामीले चाहिँ अगाडि बढ्दाखेरि यो हाम्रो 73-74मा यो भएको कटान भएको प्लट क्षेत्र हो, यसको उत्पादन यस्तो भएको छ। हामीले 99वटा रुख मात्रै काटेको थियौँ यहाँ भने अहिले यहाँ चाहिँ लाखौँ बिरुवाहरू उत्पादन भएको छ। यसरी छ भने अर्को यो झाडी सफाइमा हामीले उपभोक्ताहरूलाई, यहाँको स्थानीय उपभोक्ताहरूलाई बोलाएर उहाँहरूलाई मात्रै काम लगाउने गरेको छौँ। हामी बाहिरबाट कुनै पनि कामदार ल्याउँदैनौँ। यहाँको उपभोक्ताहरूलाई रोजगारी सिर्जना भएको छ र उहाँहरूलाई केही समयको लागि हामीले रोजगारी पनि दिन्छौँ। लगभग प्रत्येक वर्ष 200 देखि 250 जनाहरूले
15 दिनदेखि 20 दिनमा हाम्रो चाहिँ स्थानीय स्तरको रोजगार प्राप्त गरेका छौँ। बिरुवा उत्पादन र वितरण वृक्षारोपण। जिल्लाको राष्ट्रिय वन सार्वजनिक तथा निजी जग्गाहरूमा व्यापक वृक्षारोपण गरी वन पैदावारको आपूर्ति एवं वातावरण संरक्षणका लागि जिल्लाको विभिन्न क्षेत्रहरूमा व्यापक वृक्षारोपण गरिएको छ। कार्यालयले 1 वर्षीय बिरुवा कुल 5,90,000 र बहुवर्षीय बिरुवा 30,000 उत्पादन गरिएका छन्, जसमा टिक, मसला, निम, बकाइनो, जमुना, जामुन, इपिल, कदम, बेल, लहरे पिपल, हर्रो, बर्रो, सिसौ आदि रहेको र यसले यस क्षेत्रमा वनको अवस्थालाई थप मजबुत बनाउनुको साथै हरियाली जिल्लाको परिचय दिन समेत सफल भइरहेको छ। कार्यालयले यस वर्ष विभिन्न सरकारी, सामुदायिक, सार्वजनिक जग्गा लगायतका क्षेत्रहरूमा कुल 71 हेक्टर क्षेत्रफलमा विभिन्न वनजन्य प्रजाति र जडीबुटी गरी करिब 92,000 बिरुवा रोपण भएको छ। यसका साथै विगतका आर्थिक वर्षमा रोपण गरिएका क्षेत्रमध्ये 5.5 हेक्टरमा यस वर्ष पुनः वृक्षारोपण गरिएको र 40 हेक्टर क्षेत्रमा गोडमेल समेत गरिएको छ। त्यस्तै एक पालिका एक नमुना कृषि वन कार्यक्रम अन्तर्गत रामग्राम नगरपालिकामा 7,800, सरावलमा 16,000, पालीनन्दनमा 15,010, प्रतापपुरमा 25,950, सुस्तामा 8,915 गरी कुल 75,575 बिरुवा रोपिएको छ, जसबाट 144 घरधुरीले लाभ लिने भएका छन्। रोपण गरिएका यी बिरुवाहरूमध्ये टिक, आँप, लिची, कागती, बकाइनो, लहरे पिपल, जामुन आदि रहेका छन्। यस्तै सामुदायिक वन, नदी उकास क्षेत्र, सार्वजनिक जग्गा लगायत क्षेत्रमा कुल 91,360 बिरुवा अर्थात् 71 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरिएको छ। काठ बिक्री वितरण। वन कार्यालयले कुल 1,03,584.04 क्युफिट काठ उत्पादन गरेको छ भने 148 चट्टा दाउरा उत्पादन गरेको छ। त्यस्तै 1,09,172.7 क्युफिट काठ समूहभित्र र 9,090.61 क्युफिट काठ समूह बाहिर बिक्री गरेको छ। समूहभित्र 162 चट्टा दाउरा पनि बिक्री गरेको छ।